सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल अनलाइन र लम्की एफएमबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट रोशन भट्टको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। बलात्कारपछि हत्या गरिएको 17औं दिनमा भागवतीको राष्ट्रिय झण्डा उडाएर अन्त्येष्टि। घटनाको निष्पक्ष अनुसन्धान गरेर दोषीलाई कानुनको कठघरामा अभ्याउन स्थानीय प्रशासनसँग आग्रह। सुदूरपश्चिम सरकारको 3 वर्षको प्रमुख उपलब्धि मानिएको प्रदेश राजधानी घोषणा अझै कागजमै सीमित। गोदावरीमा प्रदेश राजधानी निर्माण हुनेमा गोदावरीवासी अझै अन्यलमा वन विनाशको चिन्ता यथावतै। सुदूरपश्चिम सरकारको 3 वर्ष कार्यकालमा 128 किलोमिटर सडक कालोपत्रे गरेको प्रमुख उपलब्धि भएको दावी। करोडौं खर्चेर निर्माण गरिएका समुदाय विशेषका मन्दिर पनि महत्त्वपूर्ण उपलब्धिमा। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा दैनिक उपभोग्य वस्तुको चर्को मूल्य वृद्धि भएको भन्दै उपभोक्ताहरू आक्रोशित। पसलै पछि फरक मूल्य राखिए पनि बजार अनुगमन नभएको पाइयो। तोरीको तेल 250 रुपियाँ लिटर, 60 रुपियाँ भन्छन्, काहीँ 50 रुपियाँ भन्छन्, काहीँ 30 रुपियाँ भन्छन् होइन। एकरूप नै नभएर त हो नि आफ्नो बोलीमा जसले अब जतिमा बिकाउन सक्यो त्यसको एकरूपता चाहिँ छैन। र प्रजातन्त्र स्थापना भएको 7 दशक पुरा हुँदा समेत पूर्ण प्रजातन्त्र स्थापना गर्न अगुवाहरू अझै विफल रहेको विज्ञहरूको ठहर। राष्ट्र र जनताको हितको भावना भएका इमान्दार र जुझारु नेताहरू अगाडि बढ्नुपर्ने सुझाव। कैलालीको गौरीगङ्गा नगरपालिका 5 अन्डैया स्थित एक बस्तीमा किसानको केराबारीमा बाघ देखिएको छ। अन्डैया स्थित स्थानीय टिकाराम चौधरी र सुर चौधरीको केराबारीमा आज बिहान 4:30 बजे बाघ पसेको हो। किसान टिकाराम चौधरीले घरसँगै जोडिएको आफ्नै केराबारीमा बाघ आएको र बिहानैदेखि गर्जिन थालेको बताउनुभयो। बलात्कारपछि हत्या गरिएकी बैतडीकी दोगडाकेदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागवती भट्टको राष्ट्रिय झण्डा उडाएर अन्त्येष्टि गरिएको छ। मृत भेटिएको 17औं दिनमा हिजो शव बुझ्दै दशरथन नगरपालिका 6 सेरामा रहेको देशको पश्चिमी सीमा नदी महाकाली किनारमा अन्त्येष्टि गरिएको भागवतीका काका शिवराज भट्टले बताउनुभयो। भागवतीको शव हिजोसम्म जिल्ला अस्पताल बैतडीकै शवगृहमा राखिएको थियो। भागवतीको शवयात्रामा घर परिवार, आफन्त, शुभेच्छुक, जनप्रतिनिधि, राजनीतिक दल लगायतको सहभागिता रहेको थियो। शवयात्राका क्रममा रुवाबासी समेत चलेको थियो। गत माघ 22 गते विभत्स र निष्पष्ट अवस्थामा भेटिएपछि अपराधको पत्ता लगाउनु पर्ने माग राख्दै आफन्तले शव बुझ्न अस्वीकार गरेका थिए। प्रहरीले बुधबार चढेपानीकै दिनेश भट्टलाई घटनामा संलग्न रहेको भन्दै सार्वजनिक गरेको छ। भागवतीको शव परीक्षण रिपोर्टमा बलात्कारपछि हत्या भएको उल्लेख छ। सार्वजनिक गरेको दिनसम्म दिनेशले आफूले भागवतीको हत्या मात्रै गरेको बताउँदै आएका थिए। तर बिहिबार दिनेशका बुवा समेत राखेर सरकारी वकिलले लिएको बयानमा भने दिनेशले आफूले नै बलात्कार गरी हत्या गरेको स्वीकार गरेका थिए। त्यसपछि मात्रै भागवतीका आफन्तले शव बुझ्न मानेका हुन्। शव बुझ्नुभन्दा पहिला हिजो बिहान पीडित परिवारले प्रहरी अधिकृत तथा सम्बन्धित निकायलाई जिल्ला प्रशासनमा भेटेर अभियुक्त भनिएका दिनेशले बयान फेरिरहेकाले अझै पनि अनुसन्धान निष्पक्ष रूपमा गर्न आग्रह गरेका थिए। बुधबार नै भागवतीका दाई शङ्कर भट्टले दिनेशका विरुद्ध कर्तव्य ज्यान मुद्दा र बलात्कार सम्बन्धी कसुरमा कारबाहीका लागि जाहेरी दर्ता गरेको जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच भागवती हत्या प्रकरणमा प्रहरीले गरेको अनुसन्धानमाथि सुरुदेखि प्रश्न उठाइरहेको एक समूहले स्थानीय स्तरमा हाल पनि विरोध जनाइरहेको गुनासो पीडित पक्षको छ। यो समूहले भागवती हत्या प्रकरणलाई राजनीतिक रङ्ग दिन खोजेको आशंका गरिएको छ। त्यसका बावजुद पनि भागवतीको अन्त्येष्टि गरिएको छ। प्रहरीको अनुसन्धानमा फरक मत राख्दै आएको त्यो समूहका एक जिम्मेवार तरुण दल बैतडीका अध्यक्ष एवं स्थानीय प्रतिपक्ष समेत रहेका घनश्याम भट्टसँग सहकर्मी जनक विष्टले कुराकानी गर्नुभएको छ। अपराधी खोज्न हामीले चाहेको हो। अपराधी खोज्ने शिक्षामा हामी सबै क्रियाशील चाहिँ लागिरहेका थियौँ। पोस्टमार्टम रिपोर्टले बलात्कारपछि हत्या बनिएको अवस्था थियो अनि उसले चाहिँ मैले चाहिँ गरेँ, रेप गरेन भनेर भनिरहेको थियो भने रेप गर्ने मान्छे रेप कसले गर्यो त भन्ने कुराको कुरो चाहिँ त्यो शङ्काको विषय रहिरहेको थियो। उसले प्रष्ट रूपमा उसको आमा बुबाका सामने तपाईँको सरकारी वकिलका सामने मैले नै रेप गरेको हुँ र अनि रेप पनि मैले गरेको हुँ भनिसकेपछि यो कुरो जम्मै
सबै सिद्धियो। यो बीचमा भागरथी प्रकरणलाई पनि निर्मलाको जस्तै राजनीतिक रङ दिन खोजियो भन्ने आरोप पनि लाग्यो। त्यसमा तपाईँको पनि भूमिका रह्यो भन्छन्। यसलाई कसरी कसले राजनीतिक रङ दिए अथवा दिएनन् अथवा अब बेलान नबेलान त्यो कुरो अलग विषय, त्यो विषय अलग विषय रह्यो। इन सर्टमा अपराधी सार्वजनिक भइसकेपछि अपराधीले आफ्ना मुखले मैले यो अपराध गरेको हुँ, रेड पनि उसले के भन्छ रेड मात्रै गरेको र रेड गरेन भन्ने जहाँसम्म कुरा थियो। अनि रेड गर्ने मान्छे अर्को हो त अथवा के हो त अथवा उयो कुरो सबै कुराको सार्वजनिक नहुन्जेलसम्म तपाईँको चाहिँ रेड होइन भन्ने यदि आयो भने डिएनए परीक्षण नहुन्जेलसम्म लास नबुझ्ने भन्ने टाइपको पनि कुरा थियो। अब उसले मैले रेड पनि गरेको हुँ, रेड पनि गरेको हुँ, सबै कुरा मैले गरेको हुँ, यसरी गरेको हुँ, श्रृङ्खलाबद्ध रूपमा सिरियल वाइज रूपमा जब ऊ भन्दै गइसकेपछि अब यसका पछि आशंका आदि इत्यादि रहने कुरा रहेन। तपाईँ पनि त्यहाँको स्थानीय हुनुहुन्छ। कतिपय मान्छे भागरथीको शव यात्रामा सहभागी भएनन्। विगतमा जो आशंका गरिएको थियो त्यो नै हो भन्ने आशय उहाँहरूको देखिन्छ भनिएको छ। के त्यसमा तपाईँ पनि हो? को शव यात्रामा सहभागी भएनन्, किन भएनन् त्यो कुरो चाहिँ के भने कसले आशंका गरे यो खोजिने विषय भएन होइन। हामी तपाईँको चाहिँ सार्वजनिक जीवनयापन गर्ने मान्छे, राजनीति गर्ने मान्छे त्यो चाहिँ सबै शवयात्रा आदि इत्यादि अथवा कसले घर घरमा के कुरा गर्दैछ, आफ्नो चुलोमा कसले के कुरा गर्दैछ त्यो चाहिँ आफ्ना इन्डिभिजुअल राइट्सको के बोल्दा छ त्यो उहाँहरूको विषय हो। मैले एउटा जिम्मेवार ढङ्गले भन्नुपर्दा अपराधी पत्ता लाग्यो र अपराधीले कानुन सम्मत प्रचलित नेपाल कानुनले हुने हदैसम्मको कारवाही उसमाथि होस्। अबको कुरा यो रह्यो। अब प्रहरीबाट तपाईँहरूको अपेक्षा के हो अन्तमा? अब कुरो के भने यो अपराधसित जोडिएका कोही अरू छन् भने अनुसन्धानको प्रक्रियामा त उसले गर्दै जाओस्, खोज्दै जाओस्। अब प्रहरीसितको अर्को कुरा के हो भने अब समाजमा यो टाइपका घटना घटाउनका निमित्त प्रहरीको फेरि पनि भूमिका रहन्छ। त्यस कारणले प्रहरीले यो दिशातिर पनि केन्द्रित पाओस्। समाजमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गराउनका निमित्त फेरि पनि प्रहरीको भूमिका छ। उहाँ हुनुहुन्थ्यो तरुण दल बैतडीका अध्यक्ष घनश्याम भट्ट। सहकर्मी जनक विष्टसँग भागरथी हत्या प्रकरणबारे कुराकानी गर्नुहुँदै अब अन्य प्रसङ्गहरू। कैलालीमा सामुदायिक वनभित्र सडेको अवस्थामा महिलाको शव फेला परेको छ। जिल्लाको घोडाघोडी नगरपालिका 4 राम जानकी सामुदायिक वनमा सोही ठाउँकी अन्दाजी 72 वर्षीय परदेशनी चौधरीको शव सडेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायब उपरीक्षक सागर बोहराले चौधरीको शव भेटिएको बताउनुभयो। उहाँका अनुसार सडेको अवस्थामा भेटिएको शव जङ्गली जनावरले खाएको जस्तो समेत देखिएको छ। चौधरी गत माघ 26 गते घरबाट बेपत्ता भएको बुझिएको प्रहरीले जनाएको छ। यस्तै डोटीको एक विवाहित युवती मृत अवस्थामा फेला परेकी छिन्। जिल्लाको दिफाइल सिलगढी नगरपालिका वडा नम्बर 2 पुने पाटाकी अन्दाजी 30 वर्षीय मिनाओजी घरभित्र मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्लले बिहिबार राति छाती दुखेको भन्दै सुतेकी आउजी बिहान मृत अवस्थामा फेला परेको बताउनुभयो। हत्याको आशंकामा सोधपुछका लागि आउजीका श्रीमान प्रकाश नागरीलाई नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। मृतकको शव परीक्षणका लागि जिल्ला अस्पतालमा राखिएको छ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा 4 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा पक्राउ परेका युवक कारागार चलान भएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 9 भुइँयाघाटकी 4 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा गत पुसमा पक्राउ परेका भारतको उत्तर प्रदेशका 19 वर्षीय रविकुमार कोरी कारागार चलान भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बालिकामाथि बलात्कार गरेको आरोपमा पक्राउ परेका कोरीलाई जिल्ला अदालतमा भएको थुनचेक बहस पछिको आदेश अनुसार कारागार चलान गरिएको बताउनुभयो। ती युवकलाई गत पुसमा पीडित पक्षले दिएको जाहेरीको आधारमा प्रहरीले पक्राउ गरेको थियो। सरकारको 3 वर्ष कार्यकालको एक प्रमुख उपलब्धि मानिएको प्रदेश राजधानी घोषणा अझ पनि कागजमै सीमित भएपछि प्रस्तावित प्रदेश राजधानी गोदावरीवासी अन्योलमा परेका छन्। गोदावरीको तेघरी वन क्षेत्रमा प्रदेश राजधानी निर्माण भए आफ्नो गाउँ र वनको मुहार फेरिने स्थानीयवासीको आशा छ। तेघरीमा राजधानी निर्माण गर्दा बहुमूल्य प्राकृतिक छाटयुक्त वन विनाश हुने चिन्ता पनि यथावत नै छ। सुरुदेखि नै विवादको घेरामा परेको गोदावरीमा राजधानी बनाउने योजना कार्यान्वयनमा ढिलाइ भएपछि गोदावरीवासी सशङ्कित भएका छन्। तर प्रदेश राजधानीको विस्तृत परियोजना प्रतिवेदन अन्तिम चरणमा पुगेको र त्यो छिट्टै कार्यान्वयनमा जाने प्रदेश सरकारले बताउँदै आएको छ। हिजो सुदूरपश्चिमको राजधानी निर्माण स्थल गोदावरीको तेघरी पुगेर सहकर्मी नारायण अवस्थीले तयार पारेको यो रिपोर्ट।
धनगढी बजारबाट 21 किलोमिटर उत्तरमा पर्ने गोदावरीको तेघरीमा प्रदेश राजधानी बन्ने घोषणा भएपछि यहाँ एउटा नयाँ टोल बनेको छ। त्यसको नाम नै स्थानीयवासीले राजधानी टोल राखिदिएका छन्। तर राजधानी निर्माणको काम कहिले सुरु हुने हो त्यसको टुङ्गो हुन नसक्दा स्थानीयवासी अन्यलमा पर्न थालेका छन्। राजधानी टोलका एक युवा 18 वर्षीय प्रकाश बोहरा। राजधानी हुन्छ भनेको 3 वर्ष भयो। 3 वर्ष हुँदासम्म पनि एउटा काम पनि सुरु भएको छैन। यस्तो अवस्था देख्दा चाहिँ राजधानी हुन्न। तेघरीको राजधानी टोलकी पार्वती महरालाई सामुदायिक वन क्षेत्रमा राजधानी निर्माण भए आफूहरूलाई घाँस दाउराको लागि समस्या हुने भन्ने चिन्ता रहेको छ। सामुदायिक वनमा आश्रित भए पनि राजधानी नै भइहाले टोलमा विकास हुनेमा भने महरा आशावादी रहनु भएको छ। तर राजधानी निर्माणबारे विवाद कायमै हुँदा भने राजधानी भइहाल्ला भन्नेमा उहाँ विश्वस्त हुनुहुन्न। हुन त राम्रै होला र अब त्यही पनि दाउरा घाँसको लागि हामीलाई अप्ठ्यारो हुन्छ। गोदावरीको तेघरीको वन मासेर राजधानी निर्माण गरी वन्यजन्तुको वासस्थान मासिने चिन्ताहरू सार्वजनिक भएका छन्। त्यो विवाद अझै पनि सर्वोच्च अदालतमा विचाराधीन छ। प्रदेश राजधानी भनेर तोकिएको तेघरीकै राजधानी टोलमा रहेको किराना पसलमा भेटिएका उजले भुलको भनाइ भने फरक रहेको छ। उहाँले राजधानी निर्माण भई टोलमा विकास हुने र सबैले रोजगारी पाउने हुँदा राजधानी निर्माण हुनु आफूहरूका लागि सुखद विषय भएको विश्वास गर्नुहुन्छ। के पाउला नि त हजुर, के काम पाउला, कहीँ जानु पाएलो हजुरको के सुविधा होलो। अन्त जानुभन्दा त हाम्रो चाहिँ 10-5 रुपियाँ चाहिँ जानुभन्दा त पनि यहीँलाई मैला गुलमैला पनि चाहिँ जान सकिन्छ। प्रस्तावित राजधानी रहेको तेघरी वनमा राजधानी निर्माण गरिँदा रुखहरू काटिँदा वन विनाश हुने र बाघ हात्ती जस्ता जन्तु विचरण गर्ने जैविक मार्ग नै विनाश हुने चिन्ता र हटेका छैनन्। तर गोदावरी नगरपालिका वडा नम्बर 2 का अध्यक्ष कृष्णराज जोशी भने तेघरीको सामुदायिक वनमा राजधानी निर्माण गरिँदा वन क्षेत्रको विनाशै हुन्छ भनेर चिन्ता गर्नु उचित नभएको बताउनुहुन्छ। सबै रुख काटिहाल्नुपर्ने, त्यो विनाशै गर्नुपर्ने, त्यसलाई उजाड गर्नुपर्ने भन्ने होइन क्या। त्यसमा के छ भने त्यो समस्या विषय छैन। गोदावरीको तेघरीमा राजधानी बन्ने भएपछि उत्साहित बनेर टोलको नाम नै राजधानी टोल राखेका स्थानीयवासी भने अहिले तेघरीको वनमा घाँस दाउरा गर्दै खेतीपातीमै व्यस्त छन्। यदि यहाँ राजधानी निर्माण हुन थाल्यो भने यो गाउँको परिदृश्य बिस्तारै बदलिन थाल्नेछ। सम्भवतः तेघरीको हरियो वन पनि बिस्तारै इतिहास बन्न थाल्नेछ। दिनेश FM 93.8 मेगाहर्जका लागि नारायण अवस्थी, गोदावरी, तेघरी। सुदूरपश्चिम प्रदेश सरकारले 3 वर्ष कार्यकालमा गरिएका महत्त्वपूर्ण काम भन्दै विवरण सार्वजनिक गरेको छ। प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले महत्त्वपूर्ण उपलब्धिको प्रतिवेदन सार्वजनिक गर्दै प्रदेशभर 128 किलोमिटर सडक कालोपत्रे गरेको दावी गरेको छ। करोडौँ खर्चेर निर्माण गरिएका समुदाय विशेषका मन्दिर पनि सरकारको महत्त्वपूर्ण कामको सूचीमा हटाएका छन्। थप विवरणसहित सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। फागुन 5 गते सरकार गठन भएको 3 वर्ष पुगेको अवसरमा कुनै औपचारिक कार्यक्रमको आयोजना नगरेको सुदूरपश्चिम प्रदेश सरकारले 2 दिनपछि शुक्रबार महत्त्वपूर्ण उपलब्धि भन्दै एउटा प्रतिवेदन सार्वजनिक गरेको हो। शुक्रबार प्रजातन्त्र दिवसका अवसरमा आयोजना गरिएको समारोहमा मुख्यमन्त्री त्रिलोचन भट्टले 3 वर्षको प्रतिवेदन सार्वजनिक गर्दै भन्नुभयो, 3 वर्ष काम गर्दै आयौं। जनताका अपेक्षाहरू, जनताका चाहनाहरू, जनताको मागहरूलाई पूरा गर्नको लागि प्रदेश सरकारले 3 वर्ष काम गर्यो। त्यसको परिणाम आउने कुरा र त्यसको परिणामलाई विस्तृत रूपबाट जनताले उपभोग गर्ने कुरा समय लाग्छ। तर तपाईहरूको बीचमा हामीले एउटा संक्षिप्त प्रदेश सरकारले अहिलेसम्म गरेका संक्षिप्त जानकारी हामीले ल्याएका छौँ। यो खास गरेर 5 गते प्रदेश सरकार गठन भएको दिनलाई मध्यनजर गरेर हामीले बनाएका थियौँ। सुदूरपश्चिम प्रदेश सरकारले 3 वर्षको मुख्य उपलब्धिमा 128 किलोमिटर सडक कालोपत्री गरेको उल्लेख गरेको छ। यस्तै प्रदेशभरि 322 किलोमिटर ग्राभेल, 708 किलोमिटर सडक निर्माण, 10 सडक पुल निर्माण, 18 झुलुङ्गे पुल निर्माण गरिएको प्रतिवेदनमा समावेश गरिएको छ। 57 सामुदायिक भवन निर्माण, 1747 जनता आवासबाट निजी घर निर्माण, 9890 हेक्टर क्षेत्रफलमा सिंचाइ सुविधा विस्तार, 180 किलोमिटर कुलो निर्माण, 48 किलोमिटर तटबन्ध निर्माण गरिएको प्रदेश सरकारको दावी छ। प्रदेशका 9वटै जिल्लामा 9वटै सडकलाई प्रादेशिक गौरवका सडकको रूपमा विकास थालिएको प्रतिवेदनमा भनिएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री भट्ट, यो भनेको
संक्षिप्त एउटा जानकारी। यद्यपि सरकारले गरेका कामहरू जनताको बीचमा छँदैछन्, तैपनि यो एउटा कमसे कम एउटा आम रूपबाट जनताको बीचमा पनि जानकारी जान्छ र हामीले के गर्यौं, के गर्दैछौं र कसरी हामी अगाडि बढ्ने प्रक्रियामा छौं भन्ने कुरा हाम्रो नीति तथा कार्यक्रम लगायत कुराहरूबाट आइरहेको कुरा नै हो। तैपनि हामीले यसलाई 3 वर्षको उपलक्ष्यमा ल्याएका छौं र आजको दिनमा यसलाई हामीले सबैमा जानकारी दिएका छौं। 308 मठ मन्दिर निर्माण, 10 गुम्बा, 6 चर्च, 40 पदमार्ग, 12 धर्मशाला, 11 होमस्टे दर्ता र 29 वटा भ्यू टावर, पार्किङ स्थल र संग्रहालय निर्माण गरिएको प्रदेश सरकारको दाबी छ। 3 वर्षको अवधिमा 9854 नयाँ उद्योग दर्तालाई समेत प्रदेश सरकारले मुख्य उपलब्धि मानेको छ। प्रदेश सरकार गठन भइसकेपछि हो हामीले सोचे अनुसार, चाहे अनुसार विकास गर्ने कुरा, यसलाई तीव्र गतिमा अगाडि बढ्ने कुरा नभएको हुन सक्छ, तर यसको अर्थ यो होइन केही पनि भएको छैन भन्ने कुरा होइन। आज जुन व्यवस्था हामीले अपनाइरहेका छौं, यो व्यवस्था भनेको आम जनताले चाहना गरे अनुसारको व्यवस्था हो। सुदूरपश्चिम प्रदेश सरकारले 2 नीति, 41 ऐन, 9 नियमावली, 1 आचार संहिता, 69 कार्यविधि, 26 निर्देशिका, 1 मापदण्ड, 1 कार्ययोजना, 6 गठन आदेश र 8 मापदण्डलाई समेत 3 वर्षको मुख्य उपलब्धि मानेको छ। प्रदेश सरकारले प्रगति विवरण राखेका कतिपय प्रगति संघीय सरकारको बजेटमा काम भएको समेत पारिएको बताइएको छ, तर प्रदेश सरकार सेवा सुविधा भोगी भएको भन्दै सुरुवातदेखि नै आलोचित हुँदै आएको छ। दिनेश FM 93.8 मेगाहर्ट्ज का लागि कमल साउद, धनगढी। समाचारमा पुनः स्वागत छ। बन्ने प्रसङ्गहरू। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा दैनिक उपभोग्य वस्तुको चर्को मूल्य वृद्धि भएको भन्दै उपभोक्ताहरूले आक्रोश व्यक्त गरेका छन्। धनगढीका बजारमा पसलले पछि फरक मूल्य राखिएको पाइएपछि बजार अनुगमन गरी दण्ड सजाय गर्ने सरकारी निकायले कुनै कारबाही नगरेको देखिएको छ। दिनेश एफएमले हिजो धनगढीका बजारमा मूल्य अनुगमन गर्दा दैनिक उपभोग्य गरिने तरकारी, फलफुलदेखि खाद्य पदार्थ समेतको मूल्यमा एकरूपता पाइएन। मनपरी मूल्य वृद्धि हुँदा पनि सरकारले कारबाही नगरेको भन्दै उपभोक्ताहरूले तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। एक सरकारी अधिकारीले भने उजुरी आएको आधारमा मात्रै दोषीमाथि कारबाही हुने गरेको बताएका छन्। सुनौ एक रिपोर्ट। शुक्रबार दिउँसो हामी धनगढीको मुख्य बजार सहित त्रिनगर कृषि उपज हाट बजारमा पुग्दा उपभोक्ताहरू विभिन्न किराना तथा तरकारी किन्न व्यस्त थिए। तर धेरैजसो उपभोक्ताले पछिल्लो 1-1.5 महिनाको अवधिमा उपभोग्य वस्तुको मूल्य वृद्धि भएको प्रतिक्रिया दिनुभएको छ। विशेष गरी दैनिक भान्सामा प्रयोग हुने दाल, चामल, तेल र तरकारी, फलफुलको मूल्य बढेको गुनासो गरिएको छ। एकै सामानको पसलै पछि फरक मूल्य निर्धारण हुन थालेपछि उपभोक्ता मूल्य वृद्धिको मार खेप्न बाध्य भएका छन्। धनगढी बजारमा भेटिनु भएकी धनगढीकी स्थानीय हेमा विष्ट। पहिला 40 रुपियाँमा पाउने चामल अहिले 50 रुपियाँ एकैचोटि हत्तै त्यत्तिकै बढिरहेछ। मसिनो चामलमा पनि त्यत्तिकै, तेलहरूमा पनि अब 200 लिटर पाउने तोरीको तेल 250 रुपियाँ लिटर, 60 रुपियाँ भन्छन्, काहीँ 50 रुपियाँ भन्छन्, काहीँ 30 रुपियाँ भन्छन् होइन। एकरूप नै नभएर त हो नि आफ्नो बोलीमा जसले अब जतिमा बिकाउन सक्यो त्यसको एकरूपता चाहिँ छैन। धनगढीको मुख्य बजार नजिकै रहेको त्रिनगर कृषि उपज हाट बजारमा पनि दैनिक उपभोग्य वस्तुको मूल्यमा एकरूपता छैन। स्थानीय स्तरमा उत्पादन हुने उपजको मूल्य निर्धारण गर्ने छुट स्वयं कृषकलाई हुने गरेको बताइएको छ। तर टमाटर, फूलगोभी र बन्दागोभी बाहेक अन्य तरकारी, आलु, प्याज, फर्सी, खुर्सानी, मोटर लगायत तरकारीहरू भारतबाट आउने गरेको छ। 1.5 महिना अगाडि मात्रै 40 रुपियाँमा पाइने चामलको मूल्य बढेर 50 रुपियाँ भएको छ भने तोरीको तेलको मूल्य 50 रुपियाँले बढेर अहिले प्रति लिटर 250 पुगेको छ। यस्तै खाने तेल सनफ्लावरको पनि 70 देखि 80 रुपियाँ बढी तिर्नुपर्ने बाध्यता उपभोक्तालाई छ। तरकारी बजारको मूल्यमा पनि एकरूपता देखिएको छैन। आम उपभोक्ताले एकै सामान पसलै पछि फरक मूल्यमा किन्दै आएका छन्। यस विषयमा त्रिनगर कृषि उपज हाट बजारका अध्यक्ष भवान सिंह चैसिर यसो भन्नुहुन्छ। स्थानीय उत्पादनको कम हुनु र बाहिरबाट उत्पादन बढी आउनु भन्नेको नै पहिलो समस्या थियो। दोस्रो कुरा कस्तो छ भने किसानहरूले आफूले उत्पादन गरेको माल यस हाट बजार भित्र उहाँहरूले ल्याएर बिक्री गर्दाखेरि उहाँले नै त्यो रेटको निर्धारण गर्छ। लोकल स्थानीय या नेपालकै उत्पादन भइदिएको खण्डमा त्यो चाहिँ अति उत्तम हुन्थ्यो र त्यसको रेट जे जसो भए पनि आखिरकार त्यसको कर ट्याक्स सरकारले जान्थ्यो। आम उपभोक्ताको ढाड सेक्ने गरी भएको मूल्य वृद्धि नियन्त्रण गर्न सरोकारवाला निकाय भने उदासीन देखिएका छन्। मूल्य वृद्धि नियन्त्रण गर्ने मुख्य जिम्मेवारी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयको हो। तर उक्त कार्यालयले भने गुनासोको आधारमा मात्रै छानबिन र कारबाही गर्ने गरेको छ। अन्य समयमा भने बजार अनुगमन पनि निकै कम भइरहेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय कैलालीका प्रमुख कमल बहादुर पुन। कसरी मूल्य वृद्धिको कुन आधारमा तपाईको त्यो
लागत मूल्य बढेर गएको के आधारमा तपाईँले मूल्य वृद्धि गर्नु हो भनेर यो मूल्य वृद्धिको बारेमा हाम्रो विभागले पनि अनुसन्धान गरेको थियो त्यस बारेमा। यसरी चाहिँ बजारमा अराजकता किसिमले मूल्य वृद्धि नहोस् र अनुचित व्यापारिक क्रियाकलाप नहोस् भन्ने कुरामा वाणिज्य कार्यालय सजग छ। कैलालीमा सहायक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्लाको आपूर्ति व्यवस्थापन समिति गठन गरिएको छ। उक्त समितिलाई बजार अनुगमन गर्ने, मूल्यवृद्धि नियन्त्रण गर्ने, गलत गर्नेलाई कारबाही गर्ने अधिकार समेत दिइएको छ। तर अहिलेसम्म मूल्यवृद्धि गरेको भन्दै कारबाही गरेको र नियन्त्रणको लागि कुनै प्रयास गरेको देखिएको छैन। कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हीरालाल चौधरी 7 दिनमा मलाई जानकारी दिएको, जानकारी प्राप्त भइसकेपछि चाहिँ अनुगमन भएको जोरै हुन्छ नि। उहाँको आफ्नै नेतृत्व मात्र छ, उहाँको नेतृत्वमा भइरहने राखेको छ नियमित रूपमा। अब हामीले पनि अनुकूल मिलाएर गरौँला। मूल्यवृद्धि नियन्त्रण गर्ने तथा एकरूपतामा ल्याउने अधिकार स्थानीय तह र प्रदेशको उद्योग मन्त्रालयले समेत दिएको छ। तर अहिलेसम्म कुनै निकायले पनि त्यसमा ध्यान दिन सकेका छैनन्। त्यसको सिधा असर धनगढी बजारमा दैनिक किनमेलका लागि आउने जस्ता थुप्रै उपभोक्ताहरूमा परेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी बजार। नेपालमा प्रजातन्त्र स्थापना भएको 7 दशक पूरा हुँदा समेत पूर्ण प्रजातन्त्र स्थापना गर्नु अगुवाहरू अझै विफल रहेको भन्दै विज्ञहरूले वर्तमान नेतृत्वको खरो आलोचना गरेका छन्। प्रजातन्त्र स्थापना पश्चात पनि प्रतिगमन फर्किएको भन्दै उनीहरूले दुखेसो पोखेका हुन्। प्रजातान्त्रिक पद्धति संस्थागत हुन नसक्दा रोजगारीको खोजीमा अझै पनि नेपाली युवा विदेशिनुपर्ने बाध्यता हटिसकेको छैन। स्वास्थ्य तथा शिक्षाको पहुँच सहज भइसकेको छैन र जाति, धर्म, भाषा, संस्कृतिका आधारमा हुने विभेद समेत कायमै रहेको पाइएको छ। सुनौ सहकर्मी सरेन जैरुको रिपोर्ट। वीर शहीदहरूको प्राण आहुति र नेपाली जनताको अथक प्रयासले विक्रम सम्वत 2007 साल फागुन 7 गते देशमा प्रजातन्त्र स्थापना भयो। पूर्व मन्त्री समेत रहेका सुदूरपश्चिमका 83 वर्षीय वामपन्थी नेता चन्द्रदेव जोशी प्रजातन्त्र स्थापना भएको हेर्ने साक्षी हुनुहुन्छ। 2007 सालमा प्रजातन्त्र स्थापना भए पनि आफूले 2008 सालमा थाहा पाएको उहाँ बताउनुहुन्छ। प्रजातन्त्रका लागि आन्दोलन गर्ने नेताहरूमा देशभक्तिको भावना थियो, तर अहिलेका नेतृत्वको विगत राम्रो नभएका कारण उनीहरूले वर्तमानमा राम्रो काम गर्न नसकेको र त्यसैले अब नयाँ नेतृत्व अगाडि आउनुपर्ने नेता चन्द्रदेव जोशीको ठम्याइ छ। एउटा पहिलो पिँढी जसको विगत राम्रो थियो त्यो पिँढी समाप्त हो। जुन नयाँ पिँढी अहिले सक्रिय रूपमा अगाडि आइरहेको छ तिनीको विगत राम्रो छैन, जनताले तिनीहरूमाथि विश्वास गरिरहेका छैनन्। पाका नेताहरूका विचारमा सरकार जनताको विश्वासमुखी हुनुपर्दछ। सरकार चलाउने नेतृत्वमा देश, समाज र राष्ट्रहित प्रतिको इमान्दारिता, लगनशीलता र इच्छा शक्ति हुनुपर्दछ। नेतृत्वमा जनताको विकास, राष्ट्रहितको भावना जागृत हुनुपर्दछ। तर अहिलेको नेतृत्वमा आफ्नो व्यक्तिगत स्वार्थ हावी भएकोले समस्या देखिएको विज्ञहरू बताउँछन्। बझाङका पुराना नेता एवं राजनीतिज्ञ हरिलाल भट्टराई हरेक पार्टीका नेतृत्वमा चाहिँ इमान्दारिता चाहियो, लगनशील चाहियो, अनि हजुरको चाहिँ के अरे एउटा इच्छा शक्ति हुनु पर्यो। देश, समाज, राष्ट्रलाई म बनाउँछु भन्ने चाहिँ भावना चाहिँ जागेर भन्यो भने मात्रै हुने सम्भावना हो। अहिले देशमा लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली छ। प्रजातन्त्र जनताले जनताको लागि जनताद्वारा शासन सञ्चालन गरिने पद्धति भएकोले जनताले विकास पाउने आशा गरेका थिए। तर 2007 सालमा प्रजातन्त्र स्थापना भए पनि जनताले राज्यबाट केही नपाएको गुनासो कैयौंको छ। तिनै मध्येका एक थारू कल्याणकारी सभा कैलालीका सभापति प्रभात कुमार चौधरी। अब लोकतन्त्र र प्रजातन्त्र पछि गणतन्त्र थपियो भनौँ न, अब थपिसकेपछि जनताहरूको मूलभूत रूपमा सैद्धान्तिक रूपमा वास्तवमा उपभोग गर्न पाएकै छैनन्। विक्रम सम्वत 2007 साल फागुन 7 गते एक तन्त्रीय जहानिया राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा शुक्रबार सुदूरपश्चिम सहित देशैभरि 71औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाइएको छ। तर राजतन्त्रको छत्रछायामा त्यो पटक पटक छिनिएर देशमा पुनः प्रजातन्त्र स्थापना भएर गणतन्त्र समेत आइसक्दा जनताका समस्या सम्बोधन हुन नसकेको अनुभव धेरै पाका नेताहरूको छ। तर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते अचानक संसद विघटन गरिदिएपछि देशमा प्रजातन्त्र र प्रजातान्त्रिक संस्कारबारे बहस पुनः चर्किँदै ती अहिले देशैभर सडकमा पोखिने क्रम जारी छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि सरेन जैरू, धनगढी। र कञ्चनपुरमा मोटरसाइकल र लागु औषध सहित एकजना पक्राउ परेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरी मातहत बोर्डर आउटपोस्ट थापा चोकबाट
खटिएको सीमा गस्ते टोलीले बेलोरी नगरपालिका 1 फटियाबाट मोटरसाइकल र लागु औषध सहित एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 6 मट्यारी बस्ने 18 वर्षीय विवेक राणा रहेको प्रहरीले जनाएको छ। उहाँले चलाएको से 5 प 9017 नम्बरको मोटरसाइकल शङ्का लागेपछि चेक जाँच गर्दा उनको साथबाट 6 ग्राम लागु औषध पनि बरामद गरिएको प्रहरीले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। बलात्कारपछि हत्या गरिएको 17औं दिनमा भागरथीको राष्ट्रिय झण्डा उडाएर अन्त्येष्टि घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कानुनको कठघरामा उभ्याउन स्थानीय प्रशासनसँग आग्रह। सुदूरपश्चिम सरकारको 3 वर्षको प्रमुख उपलब्धि मानिएको प्रदेश राजधानी घोषणा कागजमै सीमित। गोदावरीमा प्रदेश राजधानी निर्माण हुनेमा गोदावरीवासी अझै अन्यलमा वन विनाशको चिन्ता यथावत। सुदूरपश्चिम सरकारको 3 वर्ष कार्यकालमा 128 किलोमिटर सडक कालोपत्र गरेको प्रमुख उपलब्धि। करोडौं खर्चेर निर्माण गरिएका समुदाय विशेषका मन्दिर पनि महत्त्वपूर्ण उपलब्धिमा। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा दैनिक भोग्य वस्तुको चर्को मूल्य वृद्धि भएको भन्दै उपभोक्ताहरू आक्रोशित। पसलले पछि फरक मूल्य राखिदिए पनि बजार अनुगमन नभएको पाइयो। र प्रजातन्त्र स्थापना भएको 7 दशक पुरा हुँदा समेत पूर्ण प्रजातन्त्र स्थापना गर्न अगुवाहरू अझै विफल भएको विज्ञहरूको ठहर। राष्ट्र र जनताको हितको भावना भएका इमान्दार र जुझारु नेताहरू अगाडि बढ्नुपर्ने सुझाव। यस दिनेश खबरका साथमा मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल अनलाइन र लम्की एफएमबाट समय एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला भने पल पलको अपडेटका लागि दिनेशखबर.com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेको यो समाचारबाट रोशन भट्ट बिदा हुन्छु। नमस्कार, शुभ दिन।